स्टुडेन्ट्स आज चाहिँ क्लास 9 को हाम्रो नेक्स्ट युनिट लिएर आएका छौँ फोर्स। युनिटको नाम के हो हाम्रो फोर्स हो। यहाँ हेर्नु होला ध्यानले। नेक्स्ट युनिट हाम्रो चाहिँ हो युनिट 2 युनिटको नाम हो चाहिँ फोर्स। यहाँ ध्यान दिनु होला। अस्तिको लेक्चरमा चाहिँ मेजरमेन्ट पार्ट 2 मा मैले चाहिँ फन्डामेन्टल र यहाँ म डाइरेक्ट लेखिदिरहेको छु फन्डामेन्टल र डेराइभ्ड युनिटको मैले डिफ्रेन्सेस मैले लेख्न सकेन। धेरै भिडियो अलि लामो भइहाल्यो थियो, त्यसैले त्यसलाई हामी काटिदिए। फन्डामेन्टल युनिट र डेराइभ युनिट जो बच्चाहरू नलेखेको होला, जसको लागि हो यो लेखिदिनु भएको होला। कतिपय विद्यार्थी लेखिरहेको होला किताबको सहायताले, तर को जो लेखेको नहोला यहाँबाट हेरेर तपाईहरु लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, फन्डामेन्टल युनिट र डेराइभ युनिटमा सबभन्दा पहिलो डिफिनेसन मतलब डिफ्रेन्सेसको पहिलो पोइन्टमा मैले भने कि डिफिनेसन लेख्नु होला। डिफिनेसन या डिफिनेसनको अलावा एउटा सर्ट ट्रिक छ के भन्दाखेरि, जस्तै फन्डामेन्टल युनिट के हो भन्दाखेरि युनिट अफ दिस इज इन्डिपेन्डेन्ट अफ अदर युनिट। ध्यान दिनु होला, म यहाँ के लेखेँ, दिस इज इन्डिपेन्डेन्ट अफ अदर युनिट। त्यसरी नै यहाँ अर्को पोइन्ट डिफिनेसन हेर्नुस्, यहाँ डिफिनेसन पनि दिन सकिन्छ, तर डिफिनेसनले गर्दा अलि लामो पोइन्ट भइहाल्छ क्या, त्यसैले त्यसको कारणले गर्दा यहाँ अलि सर्ट मान्नु गरेको छु। दिस इज इन्डिपेन्डेन्ट अफ अदर युनिट भन्दाखेरि फन्डामेन्टल युनिट अरू युनिटमाथि के हुँदैन, डिपेन्ड हुँदैन। र डेराइभ युनिटको कुरा गर्दाखेरि दिस इज डिपेन्डेन्ट अपन अदर, दिस इज डिपेन्डेन्ट अफ अदर नभएर दिस इज डिपेन्डेन्ट अपन फन्डामेन्टल युनिट। दिस इज डिपेन्डेन्ट अपन फन्डामेन्टल युनिट। र नेक्स्ट पोइन्टमा हामी के दिन सक्छौँ भन्दाखेरि 2 नम्बर नेक्स्ट पोइन्टमा देयर आर 7 फन्डामेन्टल युनिट। हामीले थाहा छ कतिवटा फन्डामेन्टल युनिट चाहिन्छ हामीसँग, 7वटा। देयर आर 7 फन्डामेन्टल युनिट र चाहिँ देयर आर लार्ज नम्बर अफ डेराइभ युनिट, किनभने धेरै डेराइभ फिजिकल क्वान्टिटी छ, हामी गर्न सक्दैनौँ। त्यसैले यहाँ नेक्स्ट पोइन्ट के हुनसक्छ, देयर आर लार्ज नम्बर अफ डेराइभ युनिट। देयर आर लार्ज नम्बर अफ डेराइभ युनिट। अर्को नेक्स्ट पोइन्टमा तपाईँ एउटा इक्जाम्पल दिन सक्नुहुन्छ। जसरी फन्डामेन्टल युनिटको इक्जाम्पल, जसरी लेन्थको युनिट हुन्छ हाम्रो मिटर, मासको युनिट हुन्छ हाम्रो किलोग्राम, र टाइमको युनिट चाहिँ हुन्छ हाम्रो सेकेन्ड। र धेरै छ, मतलब धेरै नभनौँ, 7वटा छ, 7वटा युनिट, तर मैले 3 मात्र दिएँ। र डेराइभ युनिटको इक्जाम्पल लिँदाखेरि यसको इक्जाम्पलमा चाहिँ हामी इक्जाम्पल आउँछ मिटर स्क्वायर, मिटर क्युब, केजी पर मिटर क्युब, इटिसी। यो सबै हाम्रो डेराइभ युनिट हो। र अर्को एउटा पोइन्ट बनाउनु छ भन्दाखेरि हेर्नुहोस्, यहाँ फन्डामेन्टल युनिट के हो अर्को भाषामा भन्दाखेरि युनिट अफ फन्डामेन्टल फिजिकल क्वान्टिटी इज कल्ड फन्डामेन्टल युनिट। फन्डामेन्टल क्वान्टिटी फिजिकल क्वान्टिटीको युनिटलाई नै के भनेको फन्डामेन्टल युनिट भनेको भन्दाखेरि अर्को पोइन्टमा युनिट अफ फन्डामेन्टल क्वान्टिटी नभनु फन्डामेन्टल फिजिकल क्वान्टिटी, किनभने फिजिकल क्वान्टिटीको त्यो के हो टाइप्स हो के फिजिकल क्वान्टिटी। युनिट अफ फन्डामेन्टल फिजिकल क्वान्टिटी इज कल्ड फन्डामेन्टल युनिट। र यहाँ यसको लागि के युनिट अफ डेराइभ फिजिकल क्वान्टिटी इज कल्ड डेराइभ युनिट। अब यहाँ हेर्नुहोस्, यसरी तपाईँ यहाँ डिफ्रेन्सेस लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो डिफ्रेन्सेसहरू। अब चाहिँ हामी नेक्स्ट टपिक यानि फोर्स यानि कि युनिट 2 हाम्रो यो लेक्चर 1 हो क्लास 9 को लागि यो, ठिक छ। यो के हो हाम्रो युनिट 2 फोर्स। अब यो डिफ्रेन्सेस यहाँ नोट गर्न सक्नुहुन्छ सजिलैसँग, म यसलाई मेटाइरहेछु। अब यहाँ हेर्नुहोस्, फोर्सको हाम्रो सबभन्दा पहिलो टपिक छ हाम्रो जुन चाहिँ हो रेस्ट एन्ड मोसन। ध्यान दिनु होला, हाम्रो पहिलो टपिक के हो रेस्ट एन्ड मोसन। फोर्सको पहिलो टपिक हाम्रो के हो रेस्ट एन्ड मोसन। यहाँ ध्यान दिनु होला। अब ध्यान दिनु होला सबभन्दा पहिलो कुरा, रेस्ट प्र्याक्टिकल लाइफमा तपाईँ सजिलैसँग समझ्न सक्नुहुन्छ या बुझ्न सक्नुहुन्छ। जसरी यहाँ डस्टर छ, यस्तो यहाँ राखेँ,
बेन्चमा जसरी डेस्टर यहाँ जसरी यो बोर्ड छ, बोर्ड चाहिँ अहिले के छ, रेस्टमा छ। तर चाहिँ यहाँ अलि रेस्ट मोसनको बारेमा अलि तपाईँले केही भित्र कुरा पनि बुझ्नु पर्यो। जसरी म सोध्छु कि जसरी यो रेस्टमा छ, मैले मानिलिएँ यो रेस्टमा छ, बोर्ड तपाईँ भन्नुहुन्छ कि अहिले मुभ गरिएको छैन, रेस्ट यानि आराम गरिरहेछ भन्दाखेरि यो रेस्टमा छ। तर चाहिँ भन्दाखेरि यो चाहिँ मोसनमा छ, कसको रेस्पेक्टमा? यो चाहिँ मोसनमा छ, कसरी भन्दाखेरि विथ रेस्पेक्ट टु अर्थ। अर्थ चाहिँ रोटेट गर्छ भन्दाखेरि त्यसमा भएको पुरा अब्जेक्ट अर्थको रेस्पेक्टमा के छ, मोसनमा छ भन्दाखेरि सिम्पली रेस्ट र मोसनलाई अलग अलग छुट्याउन सकिँदैन। यो रेस्ट र मोसन एउटा के हो, रिलेटिभ टर्म्स हो। ध्यान राख्नु होला, के हो, रिलेटिभ टर्म्स हो भन्दाखेरि दुवै एकअर्काको के छ, रिलेटेड, एकअर्कासँग के छन्, रिलेटेड छन्। अब ध्यान दिनु होला, यहाँ हेर्नुहोस्, यो के हो, बोथ आर रिलेटिभ टर्म्स। रिलेटिभ टर्म्स, रिलेटिभ टर्म्स किन हो हामी पढौला। सबभन्दा पहिला जानु रेस्टको डेफिनेसन र मोसनको डेफिनेसन फोर्समा या साइन्समा कसरी साइन्टिस्टहरूले यहाँ डिस्क्राइब गरेका छन्, हामी यो पहिला जानु। अब यहाँ हेर्नु होला, सबभन्दा पहिला रेस्ट के हो जानु। रेस्ट हेर्नुहोस् यहाँ, रेस्ट के हो हेर्नुहोस् यहाँ, कुनै पनि बडी रेस्टमा मानिन्छ जब त्यो बडी चाहिँ ध्यान दिनु होला, त्यो मुभ गर्दैन, मतलब त्यो बडी चाहिँ मोसनमा छैन या मुभ गरिएको छैन। कसको रेस्पेक्टमा त सराउन्डिङको रेस्पेक्टमा। ध्यान दिनु होला, मैले के भने सराउन्डिङको रेस्पेक्टमा। जसरी यहाँ हेर्नुहोस्, यो चाहिँ यो के छ हाम्रो, जसरी म भन्छु कि यो बुकको रेस्पेक्टमा चाहिँ यो के छ हाम्रो, के छ, यो रेस्टमा छ, बोर्ड चाहिँ रेस्टमा छ। तपाईँ बुझ्न सक्नुहुन्छ सजिलैसँग। अब हेर्नुहोस् यहाँ रेस्ट भन्दाखेरि अ बडी इज सेड टु बी, जसरी एउटा कुरो चाहिँ बताइरहेको छु, जसरी बसमा तपाईँ बसेको हुनुहुन्छ, बसमा बसेको हुनुहुन्छ र अरू पेसेन्जरलाई हेर्नु भइरहेछ, त तपाईँको रेस्पेक्टमा त्यो अरू पेसेन्जर चाहिँ रेस्टमा छ। तर चाहिँ बाहिरबाट मेरो लागि त्यो पेसेन्जर के छ, मोसनमा छ भन्दाखेरि यो रिलेटिभ टर्म्समा हामी पढौला। रेस्ट, अ बडी इज सेड टु बी, अ बडी इज सेड टु बी रेस्ट if it does not change its position, with respect to surrounding। ध्यान दिनु होला, मैले के भने with respect to surrounding। A body is said to be the rest if it does not change, भने it does not मुभ भन्दाखेरि त्यो के गरिएको छैन, मुभ गरिएको छैन। चाहिँ सिम्पल यहाँ हो, यो मजाले लेख्न सकिन्छ। इट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ। कसको रेस्पेक्टमा, सराउन्डिङको रेस्पेक्टमा यदि त्यो बडी त्यो चेन्ज गरिएको छैन आफ्नो पोजिसनलाई, कहीँ यहाँ पोजिसनलाई, जसरी यो यहाँ छ त यहीँको यहीँ छ, मतलब चेन्ज गरिएको छैन पोजिसनलाई, त्यो बडीलाई के भने मानिन्छ भन्दाखेरि त्यो बडी चाहिँ रेस्टमा छ। जसरी इक्जाम्पल लिँदाखेरि, फर इक्जाम्पलमा जाँदाखेरि, इक्जाम्पल लिँदाखेरि अ डस्टर इज प्लेस्ड या अ डस्टर लाई अन द टेबल। जसरी यहाँ, जसरी अ बुक इज लाइङ या बुक इज लाइङ अन अ टेबल। सिम्पल, अ बुक इज लाइङ अन अ टेबल, यानि टेबलको माथि एउटा बुक राखिएको छ जुन चाहिँ सराउन्डिङको रेस्पेक्टमा त्यो आफ्नो मोसनलाई चेन्ज या पोजिसनलाई आफ्नो चेन्ज गरिएको छैन। त्यसैले यो बुक के भयो, हाम्रो रेस्ट भयो भन्दाखेरि। फर इक्जाम्पल, अ बुक इज लाइङ अन अ टेबल, अ बुक इज इन रेस्ट। ध्यान दिनु होला, इज इन रेस्ट विथ रेस्पेक्ट टु सराउन्डिङको रेस्पेक्टमा यसले चाहिँ आफ्नो मोसनलाई चेन्ज गरिरहेको छैन। अब ध्यान दिनु होला, त्यसैले यो बुक के भयो, हाम्रो लागि रेस्ट भयो। कसको रेस्पेक्टमा, सराउन्डिङको रेस्पेक्टमा। तब चाहिँ जब यो मुभ गर्न थाल्छ, ध्यान दिनु होला, जब चाहिँ यो बुक मुभ गर्न थाल्छ तब चाहिँ यो बडी चाहिँ हाम्रो आइहाल्छ मोसनमा भन्दाखेरि नेक्स्ट डेफिनेसन हाम्रो के भयो, मोसनमा। नोट गर्नु होला, मोसन भन्दाखेरि अ बडी इज सेड टु बी इन मोसन, अ बडी इज सेड टु बी मोसन if it changes its position with respect to surrounding। यहाँ ध्यान दिनु होला, with respect to surrounding is called
चाहे सिम्पल विथ रेस्पेक्ट टु सराउन्डिङ भयो यो डेफिनेसन। अब हेर्नुहोस् यहाँ अब बडी त्यो बडीलाई मोसन मानिन्छ जुन चाहिँ आफ्नो पोजिसनलाई सराउन्डिङको रेस्पेक्टमा चेन्ज गर्दै जान्छ त्यो बडीलाई कस्तो मानिन्छ मोसन। जसरी फर इक्जाम्पल अ बुलेट इज मुभिङ अ मुभिङ बुलेट या अ मुभिङ बस। हेर्नुहोस् यहाँ जसरी यो सबै इक्जाम्पल भयो। जसरी मुभिङ बुलेट यानि कि बन्दुकको गोली चाहिँ मुभ गरिरहेछ। अब यहाँ ध्यान दिनु होला जसरी यहाँ हेर्नुहोस् बन्दुकको गोली यो हो भन्दाखेरि अहिले माने यो पोजिसनमा छ मुभ गरिरहेछ भन्दाखेरि आफ्नो पोजिसन चेन्ज गर्यो फेरि अगाडि बढ्यो भन्दाखेरि यसै पोजिसन आफ्नो चेन्ज गर्दै गयो भन्दाखेरि यसलाई के मानिन्छ यसको मोसनलाई भन्दा यो बडी केमा छ भन्दाखेरि मोसनमा छ। यो भयो इक्जाम्पल रेस्ट र मोसन हाम्रो भयो। अब चाहिँ हाम्रो नेक्स्ट अब यसको हामी एउटा पढ्ने रिलेटिभ टर्म्स। रेस्ट र मोसन किन रिलेटिभ टर्म्स हो यसको हामी इक्जाम्पल हेर्छौँ। रिलेटिभ टर्म्स के हो यो जान्छौँ। अब यहाँ रेस्ट र मोसन यो के हो हाम्रो रिलेटिभ टर्म्स हो। इक्जाम्पल हेर्नु होला इक्जाम्पलबाट सोच यसो क्वेसन नम्बर सर्ट क्वेसनमा सोध्न सक्छ रेस्ट एन्ड मोसन आर कल्ड रिलेटिभ टर्म्स वाइ यसको रिजन दिनुहोस्। त रिलेटिभ टर्म्स किन हो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ रिलेटिभ टर्म्स भन्दाखेरि जसरी इक्जाम्पल लिने हामी बसको जसरी हामी इक्जाम्पल लिने एउटा के बस यो मानिलिए हाम्रो के एउटा बस हो। यहाँ मानिलियो एउटा बस हो बसमा एउटा पेसेन्जर बसेछ धेरै पेसेन्जर बसेछ एउटा पेसेन्जर यहाँ बसेछ एउटा पेसेन्जर यहाँ बसेछ ठिक छ। यसरी नै मानिलिए यहाँ पेसेन्जर छ र मानिलिए मुभ गरिएछ बस केही भेलोसिटी या मुभ गरिएछ यहाँ। अब मानिलिए म यहाँ जसरी यहाँ छ यो ग्राउन्डमा मुभ गरिएछ म यहाँ छु म बसको पछाडि छु हेर्दै गरिएको छु यिनीहरूलाई ठिक छ। अब हेर्नु होला मानिलिए यो पेसेन्जर ए हो यो पेसेन्जर बी हो ध्यान दिनु होला। म मानिलिए सी हुँ यानी बसमा दुईवटा पेसेन्जरलाई मैले माने ए बी र मैले माने सी जुन चाहिँ म बाहिर छु। मैले चाहिँ स्ट्यान्ड गरेको छु अहिले चाहिँ म रेस्टमा छु यानी मैले स्ट्यान्ड छु ग्राउन्डको रेस्पेक्ट मैले या सराउन्डिङ रेस्पेक्टमा म मुभ गरिरहेको छु अहिले रेस्टमा छु। अब हेर्नु होला यो पुरै बस चाहिँ के छ भन्दाखेरि मोसनमा छ कसको रेस्पेक्टमा यो पुरै बस चाहिँ मोसनमा छ भन्दाखेरि यो पुरै बस मतलब मुभ गरिरहेछ यानी आफ्नो पोजिसनलाई चेन्ज गरिरहेछ भन्दाखेरि कसको रेस्पेक्टमा सराउन्डिङको रेस्पेक्टमा त्यसैले यो चाहिँ बस मोसनमा छ। तर यहाँ ध्यान दिनु होला बसमा बसेको पेसेन्जर जस्तै ए पेसेन्जर बीलाई हेर्छ त्यो पनि बसेको हेर्छ र बीले पनि हेर्छ एलाई त त्यो पनि बसेको भन्छ कि ए चाहिँ रेस्टमा छ विच रेस्पेक्ट्स टु पेसेन्जर इनसाइड इट भन्दाखेरि बसमा बसेको एउटा पेसेन्जर अरू पेसेन्जरलाई हेर्छ भन्दाखेरि त्यो रेस्टमा छ भित्रै पेसेन्जरको लागि ध्यान दिनु होला। सम्झनु बुझ्नु भएन भन्दाखेरि यो चाहिँ रेस्टमा छ कसको रेस्पेक्टमा यसैको रेस्पेक्टमा यो पनि रेस्टमा छ यसकैको मतलब बसेको पुरै पेसेन्जरहरू छ यो एक आपसमा के हेर्छन् कि हामी रेस्टमा छौँ। तर यहाँ मैले हेरेँ के भन्दाखेरि बस चाहिँ मुभ गरिरहेछ तर मेरो रेस्पेक्टमा चाहिँ यिनीहरू के छ मोसनमा छ किनभने यिनीहरूको पोजिसन मेरो रेस्पेक्टमा छ यिनीहरूको पोजिसन के भइरहेछ चेन्ज भइरहेछ। त्यसैले यो रेस्ट र मोसनलाई रिलेटिभ टर्म्स मात्रै ध्यान दिनु होला। रेस्ट र मोसनलाई छुट्याउन सकिँदैन यो रिलेटिभ टर्म्स यो हमेसा रिलेटिभ टर्म्स हो ध्यान दिनु होला। यही एउटा रिजन यो धेरै रिजन छ जसरी अर्थ मुभ गर्छ त अर्थको रेस्पेक्टमा यहाँ सबै बडीहरू के छ मोसनमा छन् तर यहाँ त मानिँदैन तर यसलाई रेस्टमा मानिएको सराउन्डिङको रेस्पेक्टमा यो रेस्टमा यानि कि यसले पोजिसन चेन्ज गरेर न सराउन्डिङ रेस्टमा यानि कि के छ हाम्रो रेस्टमा छ त्यसैले रेस्ट र मोसनलाई रिलेटिभ टर्म्स मानिएको ठिक छ। अब चाहिँ हामी अगाडि बढौँ। अब हाम्रो नेक्स्ट टपिक छ स्केलर एन्ड भेक्टर क्वान्टिटी। सबभन्दा पहिला स्केलर एन्ड भेक्टर क्वान्टिटी यो रेस्ट र मोसन भयो रिलेटिभ टर्म्स। अब हेर्नु होला म यहाँ एन्सर लेखिदिरहेको छु तपाईँ नोट गरिदिनु होला। वाइ रेस्ट एन्ड मोसन आर कल्ड रिलेटिभ टर्म्स वाइ रेस्ट एन्ड मोसन वाइ रेस्ट एन्ड मोसन आर कल्ड रिलेटिभ टर्म्स आर कल्ड रिलेटिभ टर्म्स। यो किन रिलेटिभ टर्म्स हो त हेर्नु होला रिलेटिभ टर्म्स यहाँ रिजन दिँदाखेरि तपाईँले कुनै एउटा रिजन दिनु पऱ्यो। जसरी बसको सबभन्दा सजिलो रिजन छ बसको लिन सक्नुहुन्छ या जसरी अर्थको पनि लिन सक्नुहुन्छ तर बसको सजिलो हुन्छ किनभने ल्याङ्ग्वेज लेख्न अलिक गाह्रो हुँदैन। अब हेर्नु यहाँ कसरी दिन्छ रिजन भन्दाखेरि यहाँ सबभन्दा पहिला रेस्ट एन्ड मोसन लेखिदिनु होला। रेस्ट एन्ड मोसनको रिलेटिभ टर्म्स यहाँ म लेखिरहेको छु रेस्ट एन्ड मोसन आर कल्ड रिलेटिभ टर्म्स। रेस्ट एन्ड मोसन आर कल्ड रिलेटिभ टर्म्स ठिक छ।
रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स ठिक छ पहिला लेखिदिनु होला त्यसपछि लेख्नु होला फर इक्जाम्पल चाहे डाइरेक्टै म रिजन लेखिदिरहेको छु बिकज वेन अ बस ध्यान दिनु होला बिकज passengers sitting inside the moving bus which is moving ध्यान दिनु होला रेस्ट एन्ड मोसन आर रिलेटेड टर्म बिकज passengers sitting inside the bus which is moving are in passenger केमा छ रेस्टमा छ कसको रेस्पेक्टमा विथ रेस्पेक्ट टु देमसेल्फ भन्दाखेरि आफै रेस्पेक्टमा छ विथ रेस्पेक्ट टु देमसेल्स भन्दाखेरि प्यासेन्जर यसले हेऱ्यो प्यासेन्जर बिलाई यसले नोटिस गरेर भन्दाखेरि यो रेस्टमा छ कसको रेस्पेक्टमा यसको आफै मतलब यो प्यासेन्जरको रेस्टमा जसरी यो ए हो यो बी हो यो एले प्यासेन्जर बीलाई हेऱ्यो भन्दाखेरि यो ए चाहिँ बसेको जसरी यो बस्यो त्यो यसरी नै बसेछ भन्दाखेरि एले के सोच्छ कि यो चाहिँ रेस्टमा छ कसको रेस्पेक्टमा ए को रेस्पेक्टमा ठिक छ अब ध्यान दिनु अब चाहिँ यहाँ ध्यान दिनु होला ठिक छ विच आर मुभिङ विथ रेस्पेक्ट टु देमसेल्स हेर्नुहोस् यहाँ भित्र यानि बसको भित्र जतिजना बसेछ सबै रेस्टमा छन् ध्यान दिनु होला कसको रेस्पेक्टमा भन्दाखेरि बसको रेस्पेक्टमा ध्यान दिनु होला यहाँ के छ विथ रेस्पेक्ट टु देमसेल्फ नलेखेर सम्बन्ध राम्रो हुन्छ विथ रेस्पेक्ट टु बसको रेस्पेक्टमा चाहिँ प्यासेन्जरहरू के छन् रेस्टमा छन् तर बट प्यासेन्जर्स आर इन मोसन ध्यान दिनु होला प्यासेन्जर्स आर इन मोसन विथ रेस्पेक्ट टु अ म्यान विच इज स्ट्यान्डिङ आउटसाइड द बस भन्दाखेरि बसको बाहिर जुन चाहिँ मान्छे छ जुन चाहिँ मतलब स्ट्यान्ड छ यानि खडा छ त्यो चाहिँ के गर्छ त्यो प्यासेन्जरलाई हेर्छ र अनुभव गर्छ कि त्यो प्यासेन्जरहरू मोसनमा छन् बट दे आर इन मोसन विथ रेस्पेक्ट टु अ म्यान who is standing outside the bus outside the bus भन्नुस् या यस्तो पनि भन्न सकिन्छ दे आर इन मोसन विथ रेस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट्स या स्टेसनरी अब्जेक्ट भन्दाखेरि बाहिरको पुरा अब्जेक्ट हेर्दाखेरि के छ त्यो मोसनमा छ को प्यासेन्जर भन्दाखेरि सिम्पल कुरो यहाँ के गर्न सकिन्छ रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स बिकज प्यासेन्जर सिटिङ इनसाइड द बस विच इज मुभिङ आर इन रेस्ट प्यासेन्जर जुन चाहिँ बसको भित्र बसेछन् त्यो केमा छन् रेस्टमा छ कसको रेस्पेक्टमा बसको रेस्पेक्टमा बट दे आर इन मोसन विथ रेस्पेक्ट टु म्यान विच इज स्ट्यान्डिङ आउटसाइड द बडी अब चाहिँ यहाँ नेक्स्ट टपिक छ स्केलर एन्ड सबभन्दा पहिला स्केलर एन्ड भेक्टर क्वान्टिटी जानुभन्दा फिजिकल क्वान्टिटी मेजरमेन्टमा मैले बताएँ फिजिकल क्वान्टिटी भन्दाखेरि जोस क्वान्टिटी विच क्यान बी मेजर इजिली अब चाहिँ हाम्रो यहाँ हेर्नुहोस् यहाँ स्केलर क्वान्टिटी स्केलर एन्ड भेक्टर क्वान्टिटी ध्यान दिनु होला स्केलर एन्ड भेक्टर क्वान्टिटी सबभन्दा पहिला बुझ्नु पऱ्यो स्केलर र भेक्टर क्वान्टिटी कसको टाइप हो भन्दाखेरि फिजिकल क्वान्टिटी ध्यान दिनु होला कसको फिजिकल क्वान्टिटी ध्यान दिनु होला स्केलर एन्ड भेक्टर क्वान्टिटी फिजिकल क्वान्टिटी दुई किसिमको स्केलर यानि दुई किसिमले मेजर गर्नु एउटा स्केलर मेथड छ एउटा भेक्टर मेथड छ भेक्टर क्वान्टिटी छ स्केलर क्वान्टिटी अब सम्झ्नु यो टर्म बाइ टर्म स्केलर के हो र भेक्टर क्वान्टिटी के हो स्केलर क्वान्टिटी त्यस्तो क्वान्टिटी हो जसको चाहिँ मात्र म्याग्निट्युड हुन्छ तर चाहिँ डाइरेक्सन हुँदैन ध्यान दिनु होला मैले के भने दोज क्वान्टिटी विच हेभ ओन्ली म्याग्निट्युड बट नट डाइरेक्सन भन्दाखेरि दोज क्वान्टिटिज विच हेभ म्याग्निट्युड ओन्ली
magnitude only are called, यहाँ हेर्नुहोस् मात्र only लेखे भन्दाखेरि केही छैन, मात्र magnitude छ, are called scalar quantity, are called scalar quantities. यस्तो पनि हुन्छ सर, the quantity which has magnitude only but not direction is called scalar quantity. यहाँ पुलर फर्ममा मैले लिए, पुलरमा डिफिनेसन दिए. जसरी यसको इक्जाम्पलमा कुरा गर्दाखेरि फर इक्जाम्पल यसको इक्जाम्पल के हुन सक्छ यहाँ ध्यान दिनु होला. जसरी स्केलर क्वान्टिटीको इक्जाम्पल लिँदाखेरि ध्यान दिनु होला. स्केलर क्वान्टिटीको इक्जाम्पल लिँदाखेरि जसरी यहाँ लिनु हुन सक्छ स्पिड, डिस्टेन्स, यानी हामी लेन्थ, जसरी हामी यस्तो भन्दैनौँ नि कि लेन्थ जसरी 2 मिटर इन द वेस्ट डाइरेक्सन, 2 मिटर इन द ईस्ट डाइरेक्सन, त यस्तो हुँदैन नि. जसरी हामी एउटा हामी डस्टर लियौँ, ल यहाँबाट के हो डस्टर हो, तपाईले स्केल उठाउनु भयो र स्केलले के गर्नुभयो मेजर गर्नुभयो. मैले मानिले 1 2 3 4 स्केलले यो डस्टरलाई के गर्नुभयो यसको लेन्थ चाहिँ मेजर गर्नुभयो र मेजर गरिसकेपछि तपाईँ यस्तो भन्नुभयो यसको लेन्थ चाहिँ आयो 2 मिटर. हामी डाइरेक्ट यस्तै भन्छ जस्तै 2 मिटर आयो या 3 मिटर जति पनि आयो. हामी यस्तो भन्दैन नि 2 मिटर इन द वेस्ट डाइरेक्सन, 2 मिटर इन द ईस्ट डाइरेक्सन. चाहिँ यो डस्टर हो भन्दाखेरि यस्तो त भन्दैन कि 2 मिटर इन द ईस्ट डाइरेक्सन, 2 मिटर इन द वेस्ट डाइरेक्सन भन्दाखेरि सिम्पल लेन्थ हो त लेन्थ हो, डाइरेक्सन केही छैन. यानी म्याग्निट्युड सिम्पल म्याग्निट्युडसँग हामी सजिलै समझ्न सक्छौँ, बुझ्न सक्छौँ. यानी कि यो हाम्रो के हो रङ भयो, किनभने डाइरेक्सन यसको हुँदैन. यानी स्पिड सेम त्यस्तै, जस्तै 2 मिटर पर सेकेन्ड, 5 मिटर पर सेकेन्ड, यानी कति रफ्तारमा त्यो केटा दौडिरहेछ भन्ने मात्र त्यो. भेलोसिटी पनि यहाँ हुन्छ, अहिले टाइम छ. यहाँ हेर्नुहोस् डिस्टेन्स. र फेरि अर्को कुरा गर्दाखेरि यहाँ टेम्परेचर पनि भन्छ, टेम्परेचर ध्यान दिनु होला. तपाईले एक्जाममा छुट्याउनको लागि पनि दिन सक्छ स्पिड, डिस्टेन्स, टेम्परेचर. फेरि अर्को क्वान्टिटी कुरा गर्दाखेरि यही लेखिदिएको छु मास टाइम इटिसी. यति इक्जाम्पलले पुग्छ. र अरू पनि हुन्छ भने तपाईँ सोचेर या सम्झे बुझेर अगर त्यो फिजिकल क्वान्टिटीको बारेमा केही अलिकति पनि कुरा थाहा छ भन्दाखेरि तपाईँ सजिलैसँग स्केलर हो कि भेक्टर हो तपाईँ छुट्याउन सक्नुहुन्छ. सिम्पली यो बुझ्नुहोस् त्यो क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ त्यसको डाइरेक्सन हुँदैन. जस्तै टेम्परेचर कुनै बच्चाको मानिलिए टेम्परेचर कुनै बच्चाको आयो 100, जसरी 100 होइन धेरै बढी भयो 37 डिग्री सेल्सियस. ल त हामी यस्तो भन्दैनौँ नि कि 37 डिग्री सेल्सियस इन वेस्ट डाइरेक्सन, वेस्ट डाइरेक्सन. यो हाम्रो गलत भयो. यो हाम्रो के हो स्केलर हो, डाइरेक्सन यसमा कुनै मतलब ल्याएन के, त्यसैले यहाँ डाइरेक्सनलाई कुनै अर्थ छैन. जस्तै हामी सिम्पल टेम्परेचरलाई 70 डिग्री सेल्सियस 77 नै भन्छौँ. यहाँ डाइरेक्सन भन्दैनौँ कि 70 डिग्री सेल्सियस इन वेस्ट डाइरेक्सन, ईस्ट डाइरेक्सन या वेस्ट डाइरेक्सन. अब चाहिँ नेक्स्ट डिफरेन्स हाम्रो भेक्टर क्वान्टिटी के हो बुझ्नु होला. भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटी त्यस्तो फिजिकल क्वान्टिटी हो. दोज फिजिकल क्वान्टिटी यहाँ अझै अलि स्ट्यान्डर्ड बनाउँछ भन्दाखेरि दोज फिजिकल क्वान्टिटी, किनभने फिजिकल क्वान्टिटी मेजर हुनसक्छ अझ कुनै अदर जस्तै नन फिजिकल क्वान्टिटी इक्जाम्पल स्याड भयो, ह्याप्पिनेस भयो, जो हामी मेजर गर्न सक्दैनौँ. को कति दुःखी छ सुखी छ हामी मेजरमेन्ट त पुरै परे त्यसको कुरा. फिजिकल क्वान्टिटी र नन फिजिकल क्वान्टिटीको बारेमा. भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटीमा कुरा गर्दाखेरि दोज फिजिकल क्वान्टिटी विच ह्याभ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन भन्दाखेरि दोज फिजिकल क्वान्टिटी, दोज फिजिकल क्वान्टिटिज which have both magnitude and direction. ध्यान दिनु होला, both magnitude and direction. ध्यान दिनु होला, both magnitudes and directions are called vector quantity, are called vector quantities. यसको इक्जाम्पलमा कुरा गर्दाखेरि फर इक्जाम्पलको कुरा गर्दाखेरि जसरी भेलोसिटी बताउँछु, भेलोसिटी कसरी, जसरी एक्सेलरेसन पनि हो भेक्टर क्वान्टिटी. एक्सेलरेसन, भेलोसिटी, जसरी म्याग्नेटिक फिल्ड. यसको अझै इक्जाम्पल लिनुहुन्छ भने डेन्सिटी पनि हो, डेन्सिटी हो, भोल्युम हो, एरिया हो. ठिक छ, अब यहाँ हेर्नुहोस् न भेलोसिटी, एक्सेलरेसन, म्याग्नेटिक फिल्ड पनि हो. जसरी इलेक्ट्रिक फिल्ड पनि हुनसक्छ, इलेक्ट्रिक फिल्ड
अझै कुरा गऱ्यो भने अर्को फिजिकल क्वान्टिटी जस्तै फोर्स यसमा इनर्जी पनि भइहाल्छ किनभने इनर्जी पनि जसरी 5 जूल 6 जूल इटिसी यति इक्जाम्पल हुनसक्छ अझै धेरै छ इक्जाम्पल। अब हेर्नुहोस् यहाँ दोज फिजिकल क्वान्टिटी विच आर बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन यानि दुवै छ म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ त्यस्तो क्वान्टिटीलाई के भनिन्छ भेक्टर क्वान्टिटिज। जसरी इक्जाम्पल भेलोसिटीको कुरा गर्दाखेरि भेलोसिटी के हो भन्दाखेरि ध्यान दिनु होला चेन्ज इन डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम यहाँ ध्यान दिनु होला भन्दाखेरि जसरी मानिलिए यहाँ म एउटा कार छ 2 मिटर पर सेकेन्ड मैले माने यहाँ यो हाम्रो के हो वेस्ट हो यो ईस्ट हो यो नर्थ हो साउथ डाइरेक्सन ध्यान दिनु होला डाइरेक्सन युज गर्नको लागि होइन अहिले मानिलिए एरो यस्तो दिए भन्दाखेरि यो कुन डाइरेक्सन मैले मुभ गरिरहेको छ वेस्ट डाइरेक्सनमा भन्दाखेरि यस्तो भन्न सकिन्छ अ भाइकल इज मुभिङ विथ भेलोसिटी 2 मिटर पर सेकेन्ड इन वेस्ट डाइरेक्सन विथ स्पिड 2 मिटर पर सेकेन्ड इन वेस्ट डाइरेक्सन 2 मिटर पर सेकेन्डको रफ्तारमा एउटा कुनै भाइकल छ जुन चाहिँ वेस्ट डाइरेक्सनमा गइरहेछ सही छ भाइ वेस्ट डाइरेक्सन पनि जान सक्छ ईस्ट डाइरेक्सन पनि जान सक्छ नर्थ साउथ तर यो चारै डाइरेक्सनमा यसले फिक्स त गरिदियो नि यो कहाँ गइरहेछ वेस्ट डाइरेक्सनमा त्यसै कारणले गर्दा यो भेलोसिटी समझ्नु भेलोसिटी भन्दाखेरि दुवै छ भन्दाखेरि तर यहाँ स्पिड चाहिँ के थियो अरू स्केलर थियो किन भन्दाखेरि यसले मात्र रफ्तार मतलब को कति जसरी म मानिलिए 5 मिटर पर सेकेन्ड मेरो क्षमता छ 5 मिटर पर सेकेन्ड दौड्ने कसै अरूको क्षमता होला 6 मिटर पर सेकेन्ड दौड्ने त 6 मिटर पर सेकेन्ड 5 मिटर पर सेकेन्ड यानी माने क्षमता त्यसको 6 मिटर पर त्यसले त भन्दैन कि आई हेभ अ क्यापेसिटी टु रन विथ अ भेलोसिटी विथ अ स्पिड 6 मिटर पर सेकेन्ड इन ईस्ट डाइरेक्सन इन वेस्ट डाइरेक्सन त्यसको भाइ स्पिड हो यानी 6 मिटर पर सेकेन्ड जुन पनि डाइरेक्सनमा जाऊ त्यो 6 मिटर पर सेकेन्ड त्यसको म्याक्सिमम स्पिड त्यतिकै हो रफ्तार तर चाहिँ यो भेलोसिटीले के जनायो भन्दाखेरि भाइकल त छ मैले मानिलिएँ त कुन डाइरेक्सनमा गइरहेछ यो त एउटा क्वेसन हुनसक्छ यानी कि ईस्टमा गइरहेछ कि वेस्टमा कि नर्थमा साउथमा भन्दाखेरि यहाँ ठोक्नुपर्छ यो भाइकल छ जुन चाहिँ मुभ गरिरहेछ कति भेलोसिटीले 2 मिटर पर सेकेन्डले कुन डाइरेक्सनमा वेस्ट डाइरेक्सनमा त्यसैले यहाँ भेक्टर के भयो हाम्रो भेक्टर क्वान्टिटी। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाउँ हाम्रो नेक्स्ट टपिक छ रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटी भेक्टर क्वान्टिटीलाई किन हामी कसरी हामी रिप्रेजेन्ट गर्छौँ भेक्टर क्वान्टिटीलाई कसरी हामी रिप्रेजेन्ट गर्छौँ यहाँ ध्यान दिनु होला भेक्टर क्वान्टिटीलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटी यहाँ ध्यान दिनु होला कसको रिप्रेजेन्टेसन भेक्टर क्वान्टिटीको यहाँ ध्यान दिनु होला रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटी। अब ध्यान दिनु होला यहाँ भेक्टर क्वान्टिटीलाई कसरी रिप्रेजेन्ट गरिन्छ स्केलरलाई सिम्पली हामी नम्बर मान्छौँ हामी डिफ्रेन्स पनि पढ्छौँ किनभने डिफ्रेन्सबाट क्लियर हुन्छ यिनीहरूको डिफ्रेन्स के हो मेजर डिफ्रेन्स। अब यहाँ ध्यान दिनु होला रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटीलाई कसरी रिप्रेजेन्ट गरिन्छ सबभन्दा पहिला जसरी मानिलिए मैले भेलोसिटीको कुरा गरेँ भेलोसिटी हाम्रो के हो भेक्टर क्वान्टिटी हो जसरी यो भाइकलको कुरा गरेँ मैले ठिक छ ल यो हाम्रो के छ भाइकल छ मैले माने यो हाम्रो के हो यो ग्राफ हो हाम्रो यो एक्स डाइरेक्सन हो र यो वाई एक्सिस यो मतलब कि एक्स डाइरेक्सनलाई डिनोट गर्ने आई क्याप र वाई डाइरेक्सनमा हामी डिनोट गर्छौँ जे क्याप सिम्पल कुरो। अब होइन मैले माने यो भाइकल मुभ गरेको छ यहाँ यसको जस्तै यो मानिलिए भेलोसिटी स्पिड छ यसको 2 मिटर पर सेकेन्ड र यो चाहिँ कहाँ मुभ गरेको छ हेर्नुहोस् यो ग्राफको अनुसार एक्स डाइरेक्सनमा जसरी अब हेर्नुहोस् यहाँ सिम्पली यो भेक्टर क्वान्टिटी यसलाई रिप्रेजेन्ट गर्नु छ भन्दाखेरि यसरी रिप्रेजेन्ट हुन्छ भी भेक्टर ध्यान दिनु होला भीले मात्र जनाउँछ म्याग्निट्युड र यो एरोले जनाउँछ त्यसको डाइरेक्सन भन्दाखेरि यो के जनाउँछ हाम्रो डाइरेक्सन जनाउँछ ध्यान दिनु होला र यो स्मल यानी कि स्मल मात्र भी के जनाउँछ म्याग्निट्युड जनाउँछ यानी भ्यालु जनाउँछ भ्यालु हो मात्र म्याथमेटिकल भ्यालु हो तर चाहिँ यो एरो डाइरेक्सन हो लेफ्ट राइट अफ डाउन पोजिटिभ नेगेटिभ के छ त्यो सबै हो ठिक छ नर्थ ईस्ट नर्थ वेस्ट नर्थ साउथ नर्थ वेस्ट त्यो सब। अब यहाँ एक्स एक्सिस वाई एक्सिस यानी यसलाई रिप्रेजेन्ट गर्दाखेरि 2 कहाँ गइरहेछ आई क्याप भन्दाखेरि एक्स डाइरेक्सनमा गइरहेछ भन्दाखेरि 2 आई क्याप यो हाम्रो रिप्रेजेन्टेसन हो भेक्टरको भन्दाखेरि सिम्पली यो टपिकमा हामी कसरी भन्न सक्छौँ भन्दाखेरि अर्को इक्जाम्पल लिँदाखेरि जसरी यो अब्जेक्ट छ यहाँ मानिलिए यस्तो फोर्स लगाउनु भयो र मानिलिए यहाँबाट पनि फोर्स लाग्यो ठिक छ केही छैन भन्दाखेरि अब चाहिँ फोर्स एउटा यो डाइरेक्सनमा लागेको छ एउटा तल डाइरेक्सनमा लागेको छ भन्दाखेरि सिम्पल कुरो फोर्स एफले मात्र जनायो म्याग्निट्युड र यसको माथिको एरोले जनायो डाइरेक्सन यहाँ फाइनली यहाँ सम्झ्नुहोस्
भन्दाखेरि भेक्टर क्वान्टिटीलाई हामी सिम्पली रिप्रेजेन्ट गर्ने तरिका हो। जसरी फोर्सको लागि एफ भेक्टर, भेलोसिटीको लागि भी भेक्टर, जसरी हामी अरूको कुरा गऱ्यो भने भन्दाखेरि एक्सेलरेसनको लागि ए भेक्टर, यसरी हामी रिप्रेजेन्ट गर्छौँ। तर यसको म्याग्निट्युड चाहिँ के हुन सक्छ, एफ हुन सक्छ, भी ए, यो सबै के हो म्याग्निट्युड हो। तर यो एरो चाहिँ के बनाउँछ, यसको डाइरेक्सन यसरी रिप्रेजेन्ट हुन्छ। अब चाहिँ हाम्रो नेक्स्ट टपिक बुझिहाल्नु भएको होला, यो खासै केही हार्ड टपिक थिएन। अब नेक्स्ट टपिक छ हाम्रो डिफरेन्सेस बिट्विन भेक्टर क्वान्टिटी एन्ड स्केलर क्वान्टिटी। डिफरेन्सेस बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटी, डिफरेन्सेस बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटी। यहाँ ध्यान दिनु होला कसको डिफरेन्स हो, हाम्रो स्केलर र भेक्टर क्वान्टिटिजको बिचको हो हाम्रो। अब यहाँ ध्यान दिनु होला डिफरेन्सेस बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटिज। डिफरेन्सको कुरा गर्दाखेरि यो मानलि यो हाम्रो स्केलर हो, रेस्ट मोसन बुझिहाल्नु होला, यसमा केही खास कुरा छैन। रेस्ट मोसन सजिलो हुन्छ तर त्यसको चाहिँ रिजनिङ क्वेसन धेरै नै अलिक घुमाएर दिन्छ। जसरी भनिदिन्छ वाइ रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स, र मजाले भन्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला स्केलर क्वान्टिटी यो भयो हाम्रो के स्केलर क्वान्टिटी, र यो हाम्रो के भयो, यो हाम्रो सिम्बल नम्बर, र यो हाम्रो सिरियल नम्बर, सरी यो भेक्टर भन्दाखेरि भेक्टर क्वान्टिटी हो। ल फर्स्ट के हुनसक्छ भन्दाखेरि डेफिनेसन सिम्पल भन्दाखेरि दोज क्वान्टिटी इट हेज सिम्पल, म डाइरेक्ट लेखिरहेको छु, इट हेज ओन्ली म्याग्निट्युड, इट हेज ओन्ली म्याग्निट्युड भन्दाखेरि यससँग मात्र म्याग्निट्युड हुन्छ। तर चाहिँ भेक्टर क्वान्टिटीसँग के हुन्छ, दुवै हुन्छ। इट हेज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन, इट हेज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। र अर्को डिफ्रेन्सको कुरा गर्दाखेरि अर्को डिफ्रेन्स कहाँ के हुनसक्छ भन्दाखेरि स्केलर क्वान्टिटीले रिप्रेजेन्ट गर्ने तरिका के हो, इट इज डिनोटेड बाई कसरी डिनोट गर्छौँ, अल्फाबेटले मात्र डिनोट गर्न सक्छ। अल्फाबेट बिना एरोको, अल्फाबेट विदाउट एरो, यहाँ लेख्नु पनि पर्छ विदाउट एरो हेड, बिना एरो हेड नलगाएको। इट इज डिनोटेड बाई अल्फाबेट along with एरो हेड, यहाँ ध्यान दिनु होला along with एरो हेड। अर्को चाहिँ के हुनसक्छ डिफ्रेन्सेसमा एक्जाम्पलको कुरा गर्दाखेरि स्केलर क्वान्टिटीको एक्जाम्पल के हुनसक्छ, स्पिड, भोल्युम, मास, एरिया, इटिसी। र अर्को इक्जाम्पल यसको लिँदाखेरि भेक्टर क्वान्टिटीको इक्जाम्पल लिँदाखेरि फोर्स, भेलोसिटी, एक्सेलरेसन, तिनवटा या दुईवटा इक्जाम्पल दिए पनि हुन्छ, एक्सेलरेसन, इटिसी। र अर्को पोइन्ट 4 नम्बर पोइन्ट कुरा गर्दाखेरि फर्स्ट सेकेन्ड र फोर्थको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। सबभन्दा पहिला स्केलर क्वान्टिटीले सिम्पली एडिसन या सब्ट्र्याक्सन गर्न सकिन्छ दुईवटा स्केलर क्वान्टिटी। जसरी 2 kg, जसरी यहाँ हेर्नुहोस् 2 kg प्लस 2 kg जोड्न सक्छ 4 kg। तर चाहिँ दुईवटा भेक्टर क्वान्टिटी डाइरेक्टली जोड्न पाइँदैन, सबैको रुल हुन्छ, भेक्टर अल्जेब्रा हुन्छ। त सिम्पली यसको लेख्नु छ भन्दाखेरि जसरी हेर्नुहोस्, यहाँ जस्तै यो डाइरेक्सनमा लगाए 4 न्युटन र यो डाइरेक्सनमा जसरी यहाँ अब्जेक्ट छ यो डाइरेक्सनमा लगाए 4 न्युटन। त भन्दाखेरि तपाईँ जोडिदिनुहुन्छ भन्दाखेरि 4 + 4 8 न्युटन भन्दाखेरि यसमा 8 न्युटन लागेन 8 न्युटन। यो यहाँबाट तपाईँ लगाउनु 4 न्युटन र सेम फोर्स यताबाट लगाउनुभयो भन्दाखेरि दुवै के छ, इक्वल एन्ड अपोजिट। यसको डाइरेक्सन यो साइड छ भन्दाखेरि लेफ्ट, यसको डाइरेक्सन चाहिँ राइट भन्दाखेरि दुवै इक्वल पनि छ, 4 न्युटन यहाँबाट पनि 4 न्युटन यहाँबाट पनि। तर चाहिँ डाइरेक्सन अपोजिट हुनुको कारण नेट फोर्स यसमा 0 भन्दाखेरि यो न यहाँ जान्छ यहाँ। तपाईँ नै सोच्नु होला यसलाई म माथि र तलबाट बराबर फोर्स दियो भने यो न माथि जान्छ न तल जान्छ, सिम्पल कुरो। त्यसैले यो के भयो, यसमा सिम्पल अल्जेब्रा यसमा युज गर्न पाइँदैन भेक्टर क्वान्टिटीको लागि भन्दाखेरि। यसको लागि भेक्टर क्वान्टिटी हुन्छ 4 र हेर्नुहोस् मैले माने यो डाइरेक्सन पोजिटिभ, त यसको लागि यो यसको डाइरेक्सन भन्दा अपोजिट छ, मतलब यसको डाइरेक्सन रेस्पेक्टमा यो डाइरेक्सन अपोजिट छ भन्दाखेरि -4 यसको यानि 0, यानि कि 0 न्युटन यो बडीमा एक्ट भइछ भन्दाखेरि। अब हेर्नुहोस् यहाँ भयो यो, त यसमा के लेख्न सक्छ, इट क्यान इजिली
easily added or subtracted by the help of simple algebra या सिम्पल अल्जेब्रा भन्दा बित्तिकै एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसनले तपाईँ यसलाई सोल्भ गर्न सक्नुहुन्छ। तर चाहिँ यसको लागि इट क्यान युज भ्याक्टर अल्जेब्रा। यो स्केलर अल्जेब्रा युज गर्छ तर यो भ्याक्टर अल्जेब्रा याद हुन्छ। भ्याक्टर अल्जेब्रामा तपाईँ पढ्नुहुन्छ भ्याक्टर एडिसन के हो, भ्याक्टर सब्ट्र्याक्सन के हो, यो सब पढ्नुहुन्छ। र नेक्स्ट पोइन्ट हाम्रो लास्ट पोइन्ट एउटा के हुनसक्छ भन्दाखेरि ध्यान दिनु होला। नेक्स्ट पोइन्टको कुरा गर्दाखेरि स्केलर क्वान्टिटी चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन। जसरी स्केलर क्वान्टिटीको भ्यालु चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन। जसरी मानिलिए राइस मानिलिए ल तपाईँ दोकानमा जानुभयो, तपाईँ भन्नुभयो मलाई राइस चाहियो, तपाईँ केही न केही त भ्यालु भन्नुहुन्छ 1 या 2 या 3 केजी या 4 केजी केही न केही त भ्यालु हुन्छ। याद राख्नु होला। भन्दाखेरि स्केलर क्वान्टिटीको केही न केही भ्यालु हुन्छ। मतलब स्केलर क्वान्टिटीको भ्यालु के हुँदैन, 0 हुन सक्दैन, नेगेटिभ हुन सक्दैन। 0 हुन सक्छ तर नेगेटिभ हुन सक्छ। जसरी कुनै क्वान्टिटीको स्केलर क्वान्टिटी मानिले 0 आइहाल्छ, हुन्छ किन हुँदैन, मास धेरै नै इलेक्ट्रोम्याग्नेटिक वेभको मास चाहिँ 0 हुन्छ। सही कुरो हो। भन्दाखेरि सिम्पली यहाँ लेख्दाखेरि द भ्यालु अफ स्केलर क्वान्टिटी नेभर नेगेटिभ हुनै सक्दैन। तपाईँ यस्तो थोरै भन्नुहुन्छ 1 केजी या त तपाईँलाई चाहिएन होला 0 केजी या त तपाईँलाई चाहियो भने 1 2 3 भन्नुहुन्छ। भन्दै तपाईँ यस्तो थोरै भन्नुहुन्छ -1 केजी -2 केजी -3 केजी नेगेटिभ भ्यालु एक्सेप्ट गर्दैन स्केलर क्वान्टिटी। भन्दाखेरि द भ्यालु अफ इट डज नट एक्सेप्ट नेगेटिभ लिन सक्दैन। ठिक छ। यो के हुन सक्छ, इट मे बी नेगेटिभ 0 और पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ र 0 पनि हुन सक्छ। भन्दाखेरि इट मे बी पोजिटिभ 0 और नेगेटिभ। पोजिटिभ पनि हुन सक्छ, 0 पनि हुन सक्छ, नेगेटिभ हुन सक्छ। अब यहाँ ध्यान दिनु होला। यो हाम्रो पोइन्ट नम्बर 1 हो, यो हाम्रो पोइन्ट नम्बर 2 हो, यो हाम्रो पोइन्ट नम्बर 3 हो, यो हाम्रो पोइन्ट नम्बर 4 हो, यो हाम्रो पोइन्ट नम्बर 5 हो। अब यो हाम्रो भयो डिफ्रेन्सेस। तपाईँ यति नोट गर्न सक्नुहुन्छ। तपाईँ अरू केही किताबमा एक्स्ट्रा पाउनुहुन्छ भन्ने लेख्न सक्नुहुन्छ, तर 5वटा याद राखेमा बढी भयो। अब चाहिँ हामी नेक्स्ट टपिकतिर जाउँ। हामी नेक्स्ट टपिक छ हाम्रो अब टाइप्स अफ मोसन। ध्यान दिनु होला। नेक्स्ट टपिक हाम्रो के छ, टाइप्स अफ मोसन। यो सबै तपाईँहरूको कोर्सको आधारमा भइरहेछ। म चाहिँ उल्टा फुल्टा पढाइरहेको छैन। तपाईँ सबै नोट यहाँबाट लेख्न सक्नुहुन्छ र याद गर्न सक्नुहुन्छ। यसबाट एउटा पनि नोट म चाहिँ छोडेको छैन, पुरा लाइन बाई लाइन गइरहेछ। र अर्को नेक्स्ट टपिक छ हाम्रो टाइप्स अफ मोसन। सबभन्दा पहिला यसको टाइपको जानु। यो हाम्रो 3 टाइप्सको हुन्छ। कति टाइप्सको हुन्छ, 3 टाइप्सको हुन्छ। सबभन्दा पहिला हाम्रो फर्स्ट टाइप्स हो हाम्रो ट्रान्सलेसन मोसन। र दोस्रो टाइप हाम्रो मोसन हो रोटेशनल मोसन। र अर्को चाहिँ हाम्रो हो ट्रान्सलेसनल। याद राख्नु, ट्रान्सरेसनल। ध्यान दिनु होला। 03 के हो, ट्रान्सरेसनल मोसन। अब यहाँ ध्यान दिनु होला। ट्रान्सलेसन मोसन के हो, सबभन्दा पहिला कुरा जानु हामी। ट्रान्सलेसन मोसन त्यस्तो मोसन हो, यहाँ ध्यान दिनु होला। ट्रान्सलेसन मोसन, अ मोसन इज सेड टु बी ट्रान्सलेसन मोसन इफ इट मूव्स इन अ लिनियर या स्ट्रेट पाथ। इट फॉलोज ए स्ट्रेट पाथ या लिनियर या मतलब सिंपल, मतलब जसरी यहाँ यहाँ बुलेट मुभिङ जसरी यहाँ बुलेट निस्क्यो, यो सिम्पल यो स्ट्रेट पाथ फलो गर्छ। तपाईँ यस्तो बुलेट चलाउनु भयो, यो टेरो पाथ फलो गर्दैन, यो सिधै लिनियर पाथ फलो गर्छ। भन्दाखेरि 1 डाइमेन्सन भन्दाखेरि 1 पाथ यानि कि स्ट्रेट पाथमा जान्छ, यानि लिनियर हो। त्यसले काम गर्दै ल यो भयो ट्रान्सलेसन मोसन। आजको लागि यति राख्ने लेक्चर। हामी भोलि ट्रान्सलेसन रोटेसनल ट्रान्सलेसनल के हो पढौँला र यसको हामी नेक्स्ट टाइम पढौँला। ल आजको लागि यति नै, धन्यवाद।